सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। 2 महिनादेखि जारी प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि बहस शुक्रबार सकियो। बहसको निर्णय 11 गतेपछि जहिले पनि हुन सक्ने प्रधान न्यायाधीशको भनाई। असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूलधारमा आउन प्रधानमन्त्रीको आग्रह। संविधानको परिपालनामा सरकारको पूर्ण प्रतिबद्धता रहेको उल्लेख। प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार राष्ट्रपतिद्वारा पदमुक्त। रिक्त पदमा आजै राजेश शाह नियुक्त। राजनीतिक पूर्वाग्रह साधिएको परियारको टिप्पणी। नेपालमा 7 महिनामा 8 खर्ब बढीको वस्तु आयात। माघ महिनामा मात्रै 1 खर्ब 42 अर्ब बढीको आयात भएको भन्सार विभागको तथ्याङ्क। र निर्वाचन आयोगद्वारा आउँदो वैशाखको निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको जानकारी। निर्वाचनलाई मितव्ययी बनाउन आयोग सचेत रहेको आयुक्त थपलियाको भनाई। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। प्रतिनिधि सभा विघटनको विरोध गर्दै आएका दलहरूले केपी ओली सरकारले निर्वाचन गराउने विषयमा संशय व्यक्त गर्दै आइरहेका बेला निर्वाचन आयोगले भने निर्वाचन आन्तरिक तयारी सकिएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 5औं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै वैशाख 17 र 27 गते हुने निर्वाचनको तयारी पूरा भएको बताएका हुन्। हेरौँ यसै विषयमा तयार एक रिपोर्ट। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको बताएका छन्। शुक्रबार 5औं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनका लागि आन्तरिक तयारी पूरा गरिएको जानकारी दिए। फागुन 21 गते मतदाता नावली प्रकाशन गरिने तथा देशभरि मतदाता स्थल र मतदान केन्द्रहरूको निधन गरिने उनको भनाइ छ। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै आयुक्त थपलियाले बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको समेत जानकारी दिए। निर्वाचनमा सामाजिक सञ्जाललाई प्रभावकारी ढङ्गले प्रयोग गर्नको लागि सामाजिक सञ्जाल सम्बन्धी नीति तर्जुमा गर्ने प्रक्रियामा रहेको पनि थपलियाले बताए। हामीले यो वर्ष अलिकति निर्वाचनमा यो मिडिया क्षेत्रको भूमिका र विशेषतः सामाजिक सञ्जाललाई पनि प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने ध्येयले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति नै तर्जुमा गरेका छन्। अहिले रणनीति तर्जुमा गर्ने प्रक्रियामा छौँ। निर्वाचन कुनै पनि किसिमको स्रोत साधन पहुँच र शक्तिबाट प्रभावित हुनु हुँदैन र निर्वाचन निष्ठा विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने कुरामा आयोग सधैँ अडिग रहेको पनि उनले बताए। निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउँदै उनले आगामी निर्वाचनलाई मितव्ययी बनाउनको निम्ति आयोग सचेत रहेको पनि बताए। निर्वाचन कुनै पनि किसिमको शक्ति स्रोत साधन र पहुँचबाट प्रभावित हुनु हुँदैन। निर्वाचन निष्ठा विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्दछ भन्ने कुरामा निर्वाचन आयोग सधैँ नै अडिग रहेको छ। यसअनुसार प्रत्येक निर्वाचनहरू अलि खर्चिलो र अलि भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। त्यसकारण हामी आउँदो निर्वाचनमा आचार संहिताको माध्यमबाट निर्वाचनलाई कसरी मितव्ययी, कसरी कम खर्चिलो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भन्ने विषयमा अत्यन्त सचेत छौँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगको मूल ध्येय स्वतन्त्र, निष्पक्ष, पारदर्शी र मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गराउने रहेको उल्लेख गर्दै निर्वाचनसँग सम्बन्धित सङ्घ संस्था, निकाय, व्यक्ति र विशेष गरी राजनीतिक दलहरूको भूमिका अपरिहार्य रहेको पनि बताए। उनले आगामी निर्वाचनमा अत्यन्त उल्लासमय वातावरणमा जागरुक भई आफ्नो प्रतिनिधि छान्न आम मतदाता सरिक हुनेमा विश्वास समेत व्यक्त गरे। निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 साल फागुन 7 गते मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरेको दिनलाई स्मरण गर्दै विक्रम सम्वत 2073 सालमा निर्णय गरी फागुन 7 गतेको दिनलाई निर्वाचन दिवस मनाउन थालिएको हो। नेपालमा कोरोना भाइरसको प्रभाव कम हुँदै जाँदा वस्तु आयातमा वृद्धि भएको भन्सार विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को साउन महिना यता मात्र 8 खर्ब 3 अर्ब बढीको वस्तु आयात भएको छ। गत माघ महिनामा मात्रै 1 खर्ब 42 अर्ब बढीको वस्तु आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। हेरौँ एक रिपोर्ट। कोरोना महामारीको प्रभाव कम हुँदै जाँदा विदेशी वस्तुको आयातमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विदेशी वस्तुको आयात कोरोना महामारी पूर्वकै अवस्थामा फर्किएको छ। विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को पहिलो 7 महिनामा रु 8 खर्ब 3 अर्ब 64 करोड बढीको आयात भएको छ। गत वर्षको सोही अवधिको तुलनामा 0.01%ले यो तथ्याङ्क बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा रु 8 खर्ब 3 अर्ब बढीको आयात भएको थियो। यसै गरी 7 महिनाको अवधिमा रु 69 अर्ब 91 करोड 70 लाख बराबरको स्वदेशी वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7.61%ले निर्यातमा वृद्धि भएको छ। गत आर्थिक वर्षमा सोही अवधिमा रु 64 अर्ब 97 करोड 12 लाख बराबरको स्वदेशी वस्तु निर्यात भएको थियो। तथ्याङ्क अनुसार यो वर्ष व्यापार घाटामा 0.66%ले सुधार भएको छ। वैदेशिक व्यापारमा आयातको हिस्सा 92 र निर्यातको हिस्सा 8% छ। हिस्सागत रूपमा हेर्दा आयातको हिस्सा मात्र 0.57%ले घटेको छ। विभागको तथ्याङ्क अनुसार 7 महिनामा रु 8 खर्ब 73 अर्ब 56 करोड बराबरको वैदेशिक व्यापारबाट नेपालले रु 7 खर्ब 33 अर्ब 72 करोड घाटा बेहोरेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 5.80%ले गिरावट हो। गत माघमा मात्रै आर्थिक वर्ष भन्दा 31% बढीको वस्तु आयात भएको छ। गत वर्षको माघमा रु 1 खर्ब 8 अर्ब 90 करोडको आयात भएकोमा यो माघमा रु 1 खर्ब 42 अर्ब 39 करोडको आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो महिना साउनमा रु 85 अर्ब 80 करोड, भदौमा रु 93 अर्ब 4 करोड र असोजमा रु 1 खर्ब 13 अर्ब 43 करोड बराबरको विदेशी वस्तुको आयात भएको थियो। यसैगरी कार्तिकमा रु 1 खर्ब 10 अर्ब 22 करोड, मङ्सिर महिनामा रु 1 खर्ब 23 अर्ब 1 करोड, पुसमा रु 1 खर्ब 35 अर्ब 74 करोड बराबरको विदेशी वस्तुको आयात भएको छ। यस्तै हालसम्मकै धेरै माघ महिनामा रु 1 खर्ब 42 अर्ब 39 करोड बराबरको विदेशी वस्तु आयात भएको छ। 7 महिनाको अवधिमा नेपालमा आयात हुने विदेशी वस्तुको पहिलो नम्बरमा पेट्रोलियम पदार्थ रहेको छ। 7 महिनामा रु 39 अर्ब 70 करोड बढीको डिजेल आयात भएको छ। गत पुसमा रु 32 अर्ब 93 करोड बढीको डिजेल आयात भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश 2 का प्रदेश प्रमुखलाई पदमुक्त गरेको छिन्। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको हो। उक्त पदमा सरकारले आजै राजेश झालाई नियुक्त गरेको छ। यता पदमुक्त भएका परियारले भने राजनीतिक पूर्वाग्रह साँधिएको टिप्पणी गरेका छन्। हेरौँ एक रिपोर्ट। सरकारले प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरेको छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश प्रमुख परियारलाई पदमुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तले जानकारी दिएका छन्। नेपालको संविधानको धारा 165 मा प्रदेश प्रमुखको पद रिक्त हुने अवस्थाबारे उल्लेख गरिएको छ, जस अनुसार उपधारा 1 को ख प्रदेश प्रमुखको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गर्न सक्ने उल्लेख गरिएको छ।
यता आजै नेपाल सरकारले प्रदेश 2 को प्रदेश प्रमुखमा राजेश झालाई नियुक्त गरेको छ। मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम रौतहट निवासी झालाई प्रदेश 2 को प्रमुखमा नियुक्त गरेको हो। पदमुक्त परियारले तटस्थता र निष्पक्षतापूर्वक भूमिका निर्वाह गर्दा गर्दै पनि आफूमाथि राजनीतिक पूर्वाग्रह साँधिएको टिप्पणी गरेका छन्। आफू पूर्व माओवादी समूहबाट सिफारिस भएकैले त्यस्तो पूर्वाग्रह राखिएको हुन सक्ने परियारको प्रतिक्रिया छ। विवादित नेकपामा आफू कुनै पनि गुटमा नलागेको प्रतिक्रिया दिएका परियारले पूर्व माओवादी घटककै भएका कारण आफूलाई पदमुक्त गरेको बताएका हुन्। उनले अहिलेसम्म पनि आफू निष्पक्ष रूपमै रहेर कुनै पनि गुटमा नखुली काम गरिरहेको पनि बताएका छन्। परियार तत्कालीन माओवादीको भातृ सङ्गठन दलित मुक्ति मोर्चाको अगुवा रहेका थिए। पार्टीको सचिवालय सदस्य पनि रहेका परियार अन्तरिम व्यवस्थापिका संसदमा सांसद भएका थिए। 2064 को पहिलो संविधान सभा चुनावमा बाँके क्षेत्र नम्बर 1 बाट परियार विजयी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र प्राप्तिपछि शान्तिपूर्ण राजनीतिभन्दा अर्को बाटो हुन नसक्ने भएकाले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूलधारमा आउन आग्रह गरेका छन्। 71औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले संविधानको परिपालनामा सरकारको पूर्ण प्रतिबद्धता रहेको पनि उल्लेख गरे। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। आज 71औं राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। प्रजातन्त्र दिवस मूल समारोह समितिले आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना समेत गरेको थियो। उक्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतको उपस्थिति रहेको थियो। यसैबीच समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र प्राप्तिपछि शान्तिपूर्ण राजनीतिभन्दा अर्को बाटो हुन नसक्ने भएकाले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूलधारमा आउन आग्रह गरेका छन्। शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्तिपूर्ण लोकतान्त्रिक प्रणालीप्रतिको आफ्नो आस्था एवं विश्वास बढाउन र त्यस अभ्यासलाई आत्मसात गरी इमान्दारिताका साथ अगाडि बढ्न आग्रह गरेका हुन्। लोकतन्त्र आइसकेपछि पनि अन्य बाटोबाट अघि बढ्न सकिन्छ भन्ने तथा रोज्ने प्रवृत्ति कायम रहेको उल्लेख गर्दै उनले नेपाली जनता त्यस्ता कुराबाट सतर्क हुनुपर्ने बताएका छन्। अहिले पनि लोकतन्त्र आइसकेपछि पनि यति लामो बलिदानपूर्ण सङ्घर्ष हामीले गरेर लोकतान्त्रिक प्रणाली र विधिको शासन स्थापना गरिसकेपछि पनि अझै पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने अथवा अन्यथा बाटो रोज्ने प्रवृत्तिहरू मौजुद छ। हामी यस्ता कुराहरूबाट सतर्क रहनु पर्दछ र लोकतन्त्रभन्दा लोकतान्त्रिक प्रणालीभन्दा शान्तिपूर्ण राजनीतिको मूलधारभन्दा अर्को उपयुक्त बाटो हुन सक्दैन भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्दछ। बृहत्तर राष्ट्रिय हित र लोकतन्त्रको पक्षमा एक भएर अगाडि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै उनले कुनै पनि अलमलमा नपरी विगतका बलिदानलाई सम्झेर अगाडि बढ्न अपिल समेत गरेका छन्। प्रधानमन्त्री ओलीले जनसङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्ने साझा प्रयास अगाडि बढाउनु पर्ने र त्यसका लागि हाम्रा चिन्तन र व्यवहार राष्ट्रिय हितमा केन्द्रित हुनुपर्नेमा जोड पनि दिएका छन्। प्रधानमन्त्री ओलीले संविधानको परिपालनामा सरकारको पूर्ण प्रतिबद्धता रहेको उल्लेख गर्दै सरकारबाट लोकतन्त्रमा कुनै खतरा नरहेको पनि प्रश्न पारेका छन्। उनले लोकतन्त्रप्रति सरकारको निष्ठा प्रकट गर्दै सरकारले भ्रष्टाचार गर्दैन र गर्न पनि नदिने तथा सुशासन कायम गरेर अपराधलाई नियन्त्रण गर्ने पनि उद्घोष गरेका छन्। यस्तै सन् 2030 सम्ममा दिगो विकास लक्ष्य पूरा गर्ने र त्योभन्दा अगाडि नै दिगो विकासका शर्त पूरा गर्ने अभियानका साथ सरकार अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अबको प्रयासलाई तीव्र पारिने पनि बताएका छन्। संविधान जारी भएपछि जनताको अभिमतबाट गठित आफ्नो सरकारले जनताको पक्षमा अभूतपूर्व काम गरेको दाबी गर्दै ओलीले सरकार गठन भएको सुरुको वर्ष विकासको आधार वर्ष र अर्को वर्ष समृद्धि आरम्भको वर्षका रूपमा बितेको स्मरण पनि गराएका थिए। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13वटा रिटहरूको बहस शुक्रबार सकिएको छ। शुक्रबार सर्वोच्च बारको तर्फबाट एमिकस क्युरीका रूपमा
गएकी गीता पाठक सौरौलाले बहस गरेपछि संसद विघटनको मुद्दाको बहस सकिएको हो। बहस सकिएपछि सर्वोच्चले सोमबारसम्म बहस नोट पेश गर्ने समय दिएको छ भने बहसको निर्णय मिति नतोकिएका कारण 11 गतेपछि जहिलेसुकै फैसला हुन सक्ने सर्वोच्चले जनाएको छ। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। 2 महिनादेखि जारी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामाथिको बहस शुक्रबार सकिएको छ। एमिकस क्युरीका तर्फबाट अन्तिम सदस्य वरिष्ठ अधिवक्ता गीता पाठक सौरौलाले आफ्नो राय राखेपछि मुद्दामाथिको बहस आज सकिएको हो। एमिकस क्युरीका 5 वकिलहरूले बहस सकेपछि संवैधानिक इजलासले फागुन 10 गतेसम्मलाई मुद्दा हेर्दैमा राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि पुस 6 गते सर्वोच्चमा दर्जनौं बढी रिट निवेदन दर्ता भएका थिए। रिट निवेदनमाथि पहिलो सुनवाई गर्दै पुस 10 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई प्रतिनिधि सभा विघटन गर्नुको लिखित जवाब पेश गर्न र राष्ट्रपति कार्यालयलाई विघटनको निर्णयको सक्कल फाइल उपलब्ध गराउन आदेश दिएको थियो। त्यसपछि रिट निवेदनको यस मुद्दाको सुनवाई बृहत्पूर्ण इजलासमा गर्नुपर्ने माग गर्दै फेरि रिट दर्ता गरेका थिए। तर प्रधान न्यायाधीश राणा नेतृत्वको इजलासले यस मुद्दाको सुनवाई संवैधानिक इजलासमै गर्ने आदेश दियो। त्यसपछि रिट निवेदकले यस मुद्दाको सुनवाई बृहत्पूर्ण इजलासमा गर्नुपर्ने माग गर्दै फेरि रिट दर्ता गरेका थिए। तर प्रधान न्यायाधीश राणा नेतृत्वको इजलासले यस मुद्दाको सुनवाई संवैधानिक इजलासमै गर्ने आदेश दिए। माघदेखि संवैधानिक इजलासमा जारी सुनवाईमा 350 बढी कानुन व्यवसायीले प्रतिनिधि सभा विघटनको विपक्षमा बहस गरेका छन्। 350 कानुन व्यवसायीको लामो बहसले गर्दा नै यस मुद्दामाथिको सुनवाई लम्बिएको थियो। पेचिलो मुद्दा र कानुन व्यवसायीको चर्को वकालतलाई मध्यनजर गरेर संवैधानिक इजलासले सहयोगीका रूपमा एमिकस क्युरी गठन गरेर बहसका लागि निम्ताएको थियो। सोही अनुसार पक्ष र विपक्षका कानुन व्यवसायीले बहस गरेपछि एमिकस क्युरीका तर्फबाट 5 जना वरिष्ठ अधिवक्ताले बहस गरेका हुन्। 2 महिना लामो बहसपछि अब अर्को हप्ता प्रधान न्यायाधीश राणा नेतृत्वको संवैधानिक इजलासले फैसला सुनाउनेछ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेकपा नै विभाजित भएको छ। नेकपामा प्रधानमन्त्री ओली समूहले चुनावको मिति घोषणा गरेर प्रतिनिधि सभा विघटनको बचाउ गरिरहेको छ भने पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सडक सङ्घर्षका कार्यक्रम गर्दै आएको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।